थाई नागरिकबाट बरामद गरिएको 4.5 किलो पहेँलो धातु पित्तल भएको पुष्टि। धरानमा फैलिँदै डेङ्गु, 1.5 महिनामा 4 जनाको मृत्यु। अस्पतालमा बिरामीको चापाचाप, स्वास्थ्यकर्मी पनि संक्रमित। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, नेपाली सेनाको संख्या घटाउनुपर्छ भनेका छैनौं। सुन तस्करीको जालोमा अर्थतन्त्र, 1 केजीमा गुम्छ रु 12 लाख राजस्व। अन्य देशको तुलनामा नेपालमा कति पर्छ सुनको मूल्य र किन हुने गरेको छ तस्करी, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चिन्ता, सत्तारूढ गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको छ। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठ्न थाल्यो। सत्तारूढ दल माओवादी केन्द्र र भाजपाको सम्बन्ध सुधारको प्रयासमा माओवादी र भाजपा। माओवादी नेताहरू आज भारत भ्रमणमा जाँदै। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको बोली, नयाँ पार्टी उर्लदो खरे हुन्। पोखराको लखनचोकदेखि चाइना पुलसम्म नो पार्किङ जोन आजदेखि लागू हुने। बागमती प्रदेशमा सरकारी अस्पतालका 10% बेड निशुल्क हुनुपर्ने, नत्र कारबाही गरिने। अत्याधिक गर्मीका कारण वीरगन्जमा खानेपानीको हाहाकार। भारतीय राज्य मणिपुरमा महिलालाई नग्न परेड गराउने 5औं अभियुक्त पक्राउ। गम्भीर आर्थिक सङ्कटमा परेको श्रीलङ्काको अर्थतन्त्रमा सुधार आउँदै, मुद्रास्फीति 10.8%मा झर्यो। गलत उपचारबाट अमेरिकामा वार्षिक पाउने 4 लाख मानिसको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग। अभिभावकले बालबालिकालाई गर्ने कडाइले उनीहरूमा कस्तो मानसिक समस्या ल्याउन सक्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल साउन महिनाको 7 गते आइतबार, इस्वी सम्बत 2023 जुलाई 23 तारिक। आज अधिक साउन शुक्ल पञ्चमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। थाई नागरिकबाट बरामद गरिएको 4.5 किलो पहेँलो धातु पित्तल भएको पुष्टि सम्बन्धी प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयले थाई नागरिकबाट बरामद गरेको पहेँलो धातु पित्तल रहेको पुष्टि भएको छ। भन्सार विभागले त्रिपुरेश्वर स्थित प्रयोगशालामा परीक्षण गर्दा बरामद गरिएको 4.5 किलो पहेँलो धातु पित्तल रहेको पुष्टि भएको छ। सुन भएको आशंकामा भन्सार कार्यालयका कर्मचारीले ब्याङ्ककबाट काठमाडौँ आइपुगेका थाई नागरिकबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु जफत गरेको थियो। उक्त पहेँलो धातु थाई नागरिकलाई नै हस्तान्तरण गरिएको भन्सार विभागका एक कर्मचारीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले उक्त धातु जफत गर्दा थाई नागरिकले आफू लुम्बिनी घुम्न आएको र त्यहाँ चढाउनका निम्ति उक्त सामान ल्याएको दाबी गरेका थिए। उहाँ थाई नागरिकले आफू लुम्बिनी घुम्न आएको र त्यहीँ चढाउनका लागि उक्त सामान ल्याएको बताउनु भएको थियो। तर हामीले सुन भएको आशंकामा प्रयोगशालामा परीक्षण गरेका थियौँ। पित्तल भएको पुष्टि भएपछि हामीले उक्त सामान फिर्ता गरेका छौँ, विभागका एक कर्मचारीको भनाइ छ। पछिल्लो 1.5 महिना यता धरानमा डेङ्गु संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने झण्डै 2000 जना संक्रमित भएका छन्। जेठ तेस्रो साता यता धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत 4 जना डेङ्गु संक्रमितको मृत्यु भएको छ। प्रतिष्ठानका अनुसार पछिल्लो समय साउन 2 गते धरान 11 का 79 वर्षीय पुरुष र धरान 18 का 84 वर्षका एक महिलाको डेङ्गुबाट मृत्यु भएको छ। यसअघि जेठ 23 गते धरान 17 की 30 वर्षीय र असार 15 गते धरान 11 की 40 वर्षीय महिलाको मृत्यु भएको थियो। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलका अनुसार मृतक 1 जना बाहेकमा उच्च रक्तचाप, मधुमेह जस्ता दीर्घ रोग पनि देखिएको थियो। यता धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको तथ्याङ्कमा भने हालसम्म धरानमा 1 जना मात्र डेङ्गु संक्रमणबाट मृत्यु भएको उल्लेख छ। महाशाखा प्रमुख उमेश मेहताले आफू कहाँ हालसम्म 1 जनाको मात्र डेङ्गुबाट मृत्यु भएको रेकर्ड रहेको बताउनुभयो। प्रतिष्ठान स्रोतले सर्वसाधारणमा मानसिक त्रास फैलन सक्ने भएकाले मृतकको तथ्याङ्क सार्वजनिकलाई प्राथमिकता नदिएको जनाएको छ। डेङ्गु फैलिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले 1 सातादेखि 7 दिन सञ्चालन हुने गरी छुट्टै निशुल्क डेङ्गु क्लिनिक सञ्चालन गरेको छ। क्लिनिकमा परीक्षण गराउने र परामर्श लिनेको चाप बढेको प्रवक्ता डाक्टर पोखरेलले बताउनुभयो। उपमहानगरपालिकाले 600 थान र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 1000 थान किट उपलब्ध गराएपछि निशुल्क डेङ्गु परीक्षण र उपचार सेवा दिएको उहाँले बताउनुभयो। असार 29 देखि साउन 4 गतेसम्म क्लिनिकमा 638 जनाको डेङ्गु परीक्षण गर्दा 465 जनामा संक्रमण पाइएको छ। तीमध्ये करिब 10
50% सेन्ट्रल इमर्जेन्सी कक्षमा थप उपचार गरिएको डाक्टर पोखरेलले बताउनुभयो। क्लिनिकमा आउने बिरामी मध्ये 15% बालबालिका छन्। उता केही साता यता प्रतिष्ठानको आकस्मिक कक्षका 40% शैय्या पनि डेङ्गु संक्रमितले ओगटेका छन्। त्यहाँ दैनिक 30 देखि 40 जना इमर्जेन्सीमा भर्ना हुने गरेका छन्। शैय्या अपुग भएपछि ट्रली र व्हीलचेयरमा राखेर उपचार गरिरहेको प्रतिष्ठानले जनाएको छ। निजी अस्पताल र अन्य क्लिनिक तथा नर्सिङ होममा 1500 रुपियाँदेखि 2000 सम्म डेङ्गु परीक्षण शुल्क लिइरहेकाले प्रतिष्ठानमा निशुल्क उपचारले आर्थिक अवस्था कमजोर भएका बिरामीलाई सहज भएको छ। यता स्वास्थ्य कर्मी नै संक्रमित भएपछि झनै जटिलता देखिएको छ। बिरामीको उपचारमा संलग्न हुने चिकित्सक, नर्स र कर्मचारी नै संक्रमित भएपछि प्रतिष्ठानको दैनिक प्रशासन र अस्पतालको सेवा प्रभावित भएको छ। 3 दिन यता मात्र प्रतिष्ठानका 50 जना भन्दा बढी चिकित्सक, नर्स, बिरामी र कर्मचारीमा डेङ्गु भएको प्रतिष्ठानले जनाएको छ। यसबाहेक प्रतिष्ठानका विभिन्न प्रयोगशालामा परीक्षण गराएका स्वास्थ्यकर्मी र कर्मचारीको संख्या पनि उल्लेख्य छ। स्वास्थ्यकर्मी र कर्मचारी संक्रमित हुँदा ओपीडी, आकस्मिक कक्ष, बालरोग र स्त्री तथा प्रसुति विभागको आकस्मिक सेवा, शल्यक्रिया, रेडियोलोजी सेवा समेत प्रभावित भएको सहप्रवक्ता डाक्टर पोखरेलले बताउनुभयो। डेङ्गु संक्रमण बढ्दै गएपछि धरान त्यसको इपिसेन्टर भएको छ। प्रतिष्ठानको मेडिकल तथ्याङ्क विभागका अनुसार गत असार 10 गतेदेखि साउन 4 गतेसम्म डेङ्गु क्लिनिक बाहेक प्रतिष्ठानका विभिन्न प्रयोगशालामा 3837 जनाको परीक्षण गरिएको मध्ये 1784 मा पोजिटिभ आएको छ। चिकित्सकका अनुसार डेङ्गुको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। प्रतिष्ठानका माइक्रोबायोलोजी विभागका प्रमुख डाक्टर नारायण राज भट्टराईका अनुसार डेङ्गुको ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। आँखाको गेडी, टाउकोको पछिल्लो भागमा धेरै दुख्ने, शरीर कटकटी खाने, शरीरमा बिमिरा आउने, रक्तस्राव हुने, हड्डीको जोर्नी तथा मांसपेशी दुख्ने यसको लक्षणहरूमा पर्छन्। जनस्वास्थ्य विज्ञहरूका अनुसार सफा पानीमा हुर्कने लामखुट्टेको लार्भा र प्युपा नष्ट गर्ने नीतिलाई निरन्तरता नदिँदा धरानमा फेरि डेङ्गु फैलिएको छ। तराईमा सीमित रहेको डेङ्गु पछिल्लो केही वर्षदेखि पहाडमा पनि उक्लिएको छ। 2076 मा सुनसरीको धरान हुँदै पूर्वका 11 जिल्लामा डेङ्गु फैलिएको थियो। कञ्चनपुरको लालझण्डी गाउँपालिका 1 नौरङ्गाबाट भन्सार छली ल्याइएको अवैध माल सामान सहित 2 जनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरीको झलारी स्थित 25 नम्बर गढ मातहतको बिओपी दोदाबाट खटिएको टोलले शुक्रबार राति 16 लाख रुपियाँ भन्दा बढीको माल सामान बरामद गरेको छ। पक्राउ पर्नेमा गाडी चालक कृष्णपुर नगरपालिका 5 का 30 वर्षीय लोकेन्द्र बोहरा र सहचालक लालझण्डी 1 का 19 वर्षीय विशाल बडायक रहेका छन्। उनीहरूले सामान ल्याउन प्रयोग गरेको पिकअप भ्यान पनि नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि गड्डा चौकी भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी 35 नम्बर गढले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली सेनाको संख्या घटाउनुपर्छ भनेर आफूले कहीँ कतै नबोलेको बताउनु भएको छ। विराटनगर 11 पिचरा स्थित पार्टी कार्यालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले सेनाको संख्या घटाउनुपर्छ भनेर संसद तथा पार्टीका अन्य कार्यक्रममा पार्टीको सांसद तथा नेताहरूले समेत नबोलेको बताउनुभयो। उहाँले विधिको शासनद्वारा राष्ट्र सञ्चालन भएमा सुशासन कायम हुनेमा पार्टी स्पष्ट रहेको बताउनुभयो। लामिछानेले प्रदेश संरचना सुधारका लागि दलहरूबीच सहमति जरुरी रहेको बताउनुभयो। आगामी मङ्सिरदेखि पार्टीको अधिवेशनको तयारी सुरु हुने उहाँले जानकारी दिनुभएको छ। नेपालमा केही समय यता सुन तस्करी वात्तै बढेको ठान्ने अर्थशास्त्री युवराज खतिवडाले त्यसका प्रारम्भिक सांकेतिक सीमावर्ती क्षेत्रमा महिनौं अगाडि देखा परिसकेको बताउनु भएको छ। तपाईले बेला बेला समाचार पढ्नु भएको थियो होला कि सीमा क्षेत्र र अनौपचारिक बजारमा भारतीय रुपियाँको विनिमय दर कमजोर भइरहेको छ भनेर। मानिसहरूले 150 को दरले भारू सटै गरेको समाचारको सोझो सम्बन्ध यही सुन तस्करीसँग छ। पूर्व अर्थमन्त्री तथा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर युवराज खतिवडाले दशकौंदेखि नेपाली अर्थतन्त्रको नाडी छामेर बस्नु भएको छ। अर्थतन्त्र भनेको पनि एक किसिमको इन्जिनियरिङ जस्तै हो उहाँको भनाइ छ। यसमा कहाँ कस्ता विचलन भइरहेका छन् भन्ने कुरा कारण र परिणाम हेरेर सहजै थाहा पाउन सकिन्छ। विशेष गरी बितेको 7-8 महिना यता नेपाल भारत सीमा क्षेत्रमा अनौपचारिक रूपमा कारोबारीहरूले 150 रुपियाँको बदला 100 भारू दिन थालेका र नेपाली रुपियाँ नै लिन रुचाउन थालेका खबरहरू लगाएका थिए। यद्यपि नेपाली रु र भारत बीच 160 को स्थिर विनिमय दर कायम छ। जानकारहरूका अनुसार त्यसो हुनु भनेको ती कारोबारीसँग अवैध आर्जन गरिएको भारू प्रशस्त भयो भने बुझ्नुपर्छ र त्यसको एउटा मुख्य स्रोत हो सुन तस्करी। नेपालमा अहिले सुनको वैध आयात केवल बैंकहरूले मात्र गर्न पाउँछन्। त्यसका लागि दैनिक कोटा 10 किलोग्रामको सीमा तोकिएको छ। देशभित्र नै सुनको खपत अहिले उच्च मूल्यका कारण शिथिल भइरहेको व्यवसायीहरू बताउँछन्। अहिले भारतको बजारसँग यहाँको सुनको भाउ मिलान गर्न भन्दै हाम्रो भन्सार दर बढाइएको छ। अवस्था यस्तो छ कि सुनको भाउ नेपाल र भारतमा उस्तै छ, बाँकी जताततै यहाँभन्दा सस्तो छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका महासचिव धर्मसुन्दर वज्राचार्यले भन्नुभयो। उहाँले उदाहरण दिँदै दुबईमा भन्दा नेपालमा सुन प्रति तोला 17,000
10,000 रुपियाँले महँगो पर्ने बताउनुभयो। एक तोलामा त्यति धेरै फाइदा भएपछि तस्करहरूले विभिन्न सेटिङ मिलाएर नाफा बाँड्ने गरी सुन भित्राउने भए। त्यसमाथि वैध रूपमा ल्याउँदा तिर्नुपर्ने भन्सार पनि छलिन्छ। नेपाल र भारतमा सुनको मूल्य उस्ताउस्तै भएका बेला उतैबाट सरासर आयात नगरी यताबाट अवैध तस्करी गराउनु भनेको त यहाँ स्रोत देखाउन नमिल्ने पैसा भएकाहरूले गरेको कारोबार हुन सक्ने जानकारहरू ठान्छन्। कर नतिरेको, भ्रष्टाचार गरेको अनि आतंककारी क्रियाकलापसँग सम्बन्धित अर्थतन्त्रसँग यस्ता तस्करी कारोबार जोडिने उनीहरूको भनाइ छ। अवैध सुन आयातले देशको अर्थतन्त्रमा माथिदेखि तलसम्म श्रृङ्खलाबद्ध विचलन ल्याउने जानकारहरू बताउँछन्। अहिले प्रत्येक 1 किलोग्राम सुनमा भन्सार शुल्क मात्र 12 लाख रुपियाँ भन्दा धेरै तिर्नुपर्ने नेपाल सुनचाँदी व्यवसाय महासङ्घका महासचिव धर्मसुन्दर बज्रचार्यले जानकारी दिनुभयो। सोझै हिसाबमा पनि 100 किलो सुन अवैध भित्राउँदा 12 करोडको भन्सार नोक्सानी हुन्छ भने त्यस्ता अवैध सुन नेपालभित्रै खपत गर्ने हो भने पनि स्रोत देखाउन नसक्दा वैध बजारमा कारोबार हुन पाउँदैन। वैध बजारमा त्यस्ता अवैध सुनले कागजात देखाउन सक्दैनन्। ती अवैध रूपले किनबेच हुन्छन् र कालो धन फैलिन्छ। त्यसमा न कसैले आयकर तिर्छ न अन्य कर तिर्छ, सबैतिर छली गरेर कालो धन थुप्रिन्छ, बज्रचार्यले भन्नुभयो। त्यसपछि देशभित्र भन्दा पनि त्यस्ता अवैध सुन खुल्ला सिमानाको दुरुपयोग गर्दै भारत जाने गरेको सबैको जानकारीमा रहेको छ। सुन तस्करीको अर्को डरलाग्दो पाटो भनेको यसले देशको समष्टिगत आर्थिक अवस्था अनि अर्थ राजनीति मात्र बिगार्ने होइन कि द्विपक्षीय सम्बन्ध तथा अन्तर्राष्ट्रिय समुदायमाझ नेपालको साख समेत गिराउँछ। सुन तस्करी पछाडिको अर्थतन्त्र भनेको हुन्डीको अर्थतन्त्र हो। ब्याङ्क मार्फत बाहेक कसैले पनि पतितपत्र खोलेर सुन ल्याउन कानुनले दिँदैन। तर यसरी अवैध ल्याइएका सुनका निम्ति विदेशी मुद्रा पक्कै तिर्नुपर्छ होला र त्यो यहाँबाट नै तिर्ने होला, खतिवडाले भन्नुभयो। त्यसो हुँदा देशको विदेशी मुद्राको ढुकुटीदेखि भुक्तानी सन्तुलन नै खलबलिन्छ। वैध आयात भएको मात्रै सुनको परिणाम हेर्दा पनि यो वर्षको 11 महिनामै 43 खर्ब 52 करोड रुपियाँ बराबरको सुन आयात भएको छ। रकमको आधारमा सुन 5औं सबैभन्दा ठूलो आयात सामग्री हो। यसमाथि सुन तस्करीको अर्थतन्त्र बनेको अवैध अर्थतन्त्र, अपारदर्शी अर्थतन्त्र, सम्पत्ति शुद्धिकरण गर्न खोज्नेको अर्थतन्त्र र छिमेकी मुलुकलाई रिस उठाउने अर्थतन्त्र पनि हो। अवैध भित्रिएका सुनको अधिकांश हिस्सा भारतमा लगिने र आर्जन गरिएका रकम हात हतियार तथा लागु औषध एवं विध्वंस वा आतंकवादी क्रियाकलाप वा लोकतन्त्रलाई असर गर्ने अन्य अवैध र अनुचित क्रियाकलापमा समेत प्रयोग हुने सम्भावना बलियो हुने गरेको अधिकारीहरूको ठम्म्याइ छ। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई तोड्ने अनेक षड्यन्त्र भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित समाजवाद बहस र सङ्घर्ष विषयक कार्यक्रममा बोल्दै उहाँले कङ्ग्रेसलाई कम्युनिस्टको शत्रु हो भन्ने पारेर सत्तारूढ गठबन्धन फुटाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन आग्रह गर्नुभयो। घुमेफिरी शत्रु भनेको कङ्ग्रेस हो भन्ने पारेर अनि अहिलेको गठबन्धनलाई तोड्न खोज्ने अनेक षड्यन्त्र हुन सक्दछन्। त्यसकारण अघि मैले भने व्यवहार सोचे जस्तो हुँदैन, सिद्धान्त सोचे जस्तो हुँदैन। नेपालको यथार्थको अहिलेको धरातलमा टेकेर जानुपर्दछ उहाँले भन्नुभयो। कम्युनिस्ट भनिएकाहरूले पनि प्रतिगामीहरूसँग हातेमालो गरिरहेकाले त्यसलाई बुझेर आफूहरूले पनि सत्तारूढ गठबन्धनलाई कायम राख्दै आफ्नो शक्ति वृद्धि गर्ने कुरामा केन्द्रित हुनुपर्ने समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकाले उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापन गर्न थालेको छ। नुवाकोटको सिस्टोलका बासिन्दाले केही दिन अगाडि फोहोरका कारण दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गर्दै आएका थिए। यसअघि बन्चरे डाँडाको ल्यान्डफिल साइटमा फालिएको फोहोर माटोले छोप्नुपर्ने र दुर्गन्ध फैलिन रोक्नुपर्ने मौखिक सहमति भए पनि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गरेका थिए। केही दिन अगाडिदेखि फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरे पनि हिजोदेखि निर्वाध रूपमा फोहोर व्यवस्थापनको काम भइरहेको महानगर वातावरण विभाग प्रमुख रबिन मान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले बन्चरे डाँडाको ल्यान्डफिल साइटमा फोहोर थुप्राउन थालेको छ। शुक्रबारदेखि फोहोर बोकेका महानगरका गाडी ल्यान्डफिल साइट पुग्न थालेपछि काठमाडौँ उपत्यकाको सडकमा थुप्रिएको फोहोर 1-2 दिनमै उठाइसक्ने उहाँको भनाइ छ। फोहोर बोकेका गाडीलाई ल्यान्डफिल साइटसम्म पुर्याउन प्रहरीले सहयोग गरिरहेकाले पनि व्यवस्थापनमा सहज भएको प्रमुख श्रेष्ठले बताउनुभयो। धनुषामा भिनाजुको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। लक्ष्मी निया गाउँपालिका 7 लक्ष्मी निया बजारमा एकजनाको हत्या भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। भारतको सोनपुर चन्दौली बस्ने 38 वर्षीय शिव मुरत सिंहको हत्या भएको हो। उनको हत्या गरेको आरोपमा प्रहरीले बनारसका 25 वर्षीय सुरज सिंहलाई पक्राउ गरेको छ। उनलाई प्रहरीले शुक्रबार दिउँसो पक्राउ गरेको हो। शिव मुरत सुजनका भिनाजु हुन्। उनीहरू लक्ष्मी निया बजारमा काम गर्न बस्दै आएका थिए। घरायसी विवादको क्रममा सुरजले दाउराको चिरपटले प्रहार गरी कुटपिट समेत गर्दा शिव मुरत गम्भीर घाइते भएका थिए। उनको रमा अस्पताल जनकपुर मार्फत भारतको सीतामढी तर्फ लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
लघुवित्त पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न माग राख्दै उनीहरू आन्दोलित भएका छन्। लघुवित्त वित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिको आह्वानमा शनिबार नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय घेराउ गरिएको छ। लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने लगायत माग राख्दै काठमाडौँको बालुवाटार स्थित राष्ट्र बैंक अगाडि प्रदर्शन गरिएको छ। आफूहरूलाई लघुवित्त संस्थाहरूले ज्यादती गरेको उनीहरूको आरोप छ। सामूहिक ऋण मिना गर्नुपर्ने, गरिब किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायत 5 बुँदे माग उनीहरूले अगाडि सारेका छन्। यी मागका विषयमा राष्ट्र बैंक पनि गम्भीर बन्नुपर्ने सङ्घर्ष समितिको माग छ। म ती सबैलाई बधाई दिन चाहन्छु जसले बुलेटको बाटो छोडेर ब्यालेटको बाटोमा हिँड्ने सङ्कल्प गरे। म ती सबैलाई अभिनन्दन गर्न चाहन्छु जो युद्धबाट बुद्धको तर्फ अगाडि बढेका छन् र यो सदनमा तपाईँको उपस्थिति युद्धदेखि लिएर बुद्धतिरको यात्रालाई अनुमोदन गर्दछ। यसकारण म तपाईँलाई बधाई दिन आएको छु। सन् 2014 अगस्त 3 तारिकमा नेपालको तत्कालीन संविधान सभामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्ति हो यो। माओवादी शान्ति प्रक्रियामा आएपछि 2064 सालमा भएको संविधान सभा चुनावबाट संसदमा पुगेको थियो। सदनलाई सम्बोधन गर्दै भारतका प्रधानमन्त्री मोदीले माओवादीको उच्च प्रशंसा गरेका थिए। नेपालको संसदमा मात्र होइन, नेपाल भ्रमणबाट फर्केपछि उहाँले संयुक्त राष्ट्रसङ्घमा गरेको सम्बोधनमा पनि माओवादीको खुलेर प्रशंसा गर्नुभएको थियो। धेरै ठाउँमा सशस्त्र आन्दोलन चलिरहँदा नेपाल युद्धको यात्राबाट बुद्धतर्फ अगाडि बढेको बताउँदै उहाँले विश्वलाई एउटा सन्देश दिएको धारणा व्यक्त गर्नुभएको थियो। यी दुईवटा अभिव्यक्तिले भारतीय जनता पार्टी र माओवादी केन्द्रबीचको सम्बन्धलाई सङ्केत गर्दछ। त्यही सम्बन्धको निरन्तरता दिँदै आज साउन 7 गतेदेखि माओवादीकी उपाध्यक्ष पम्पा भुसालको नेतृत्वमा नेताहरू भारत भ्रमणमा जाँदैछन्। माओवादी र भारतसँगको सम्बन्धमा भने उतार चढाव नआएको होइन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै समय भारत विरुद्ध सुरुङ युद्ध लड्ने सम्मको चेतावनी दिनुभएको थियो। रुकमाङ्गत कटुवाल प्रकरणका कारण 2066 वैशाख 21 गते पदबाट राजीनामा दिएपछि माधव कुमार नेपालको नेतृत्वमा सरकार बनेको थियो। आफूलाई प्रधानमन्त्री पदबाट हटाउने काम भारतले गरेको भन्दै माओवादीले माधव कुमार नेपाल नेतृत्वको सरकारलाई कठपुतली सरकार भन्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको थियो। आन्दोलनका क्रममा माओवादीका अध्यक्ष प्रचण्डले भन्नुभएको थियो, हामीले नोकरसँग होइन मालिकसँग वार्ता गर्छौँ। त्यही बेला भारतमा कङ्ग्रेस आएका नेता मनमोहन सिंहको नेतृत्वको सरकार थियो। पार्टीगत हिसाबले भाजपा र माओवादी केन्द्रको सम्बन्ध अहिले खराब रहेको देखिँदैन। तर माओवादी केन्द्रका विदेश विभागका उपप्रमुख राम कार्की भन्नुहुन्छ, जनयुद्धकालमा भाजपासँग हाम्रो कुनै सम्बन्ध थिएन। हाम्रो सम्बन्ध भारतीय कम्युनिस्ट पार्टीसँग थियो। भाजपा सत्तामा आएपछि मात्र अलिअलि सम्बन्ध विस्तार भएको छ। शान्ति प्रक्रियामा आएपछि माओवादी पनि पटक पटक सरकारमा गएको र उता भाजपा पनि भारतमा सरकारको नेतृत्व गरिरहेको कारण माओवादीसँग सम्बन्ध बनेको उहाँको भनाइ छ। भाजपाको निमन्त्रणामा माओवादी नेताहरूको हुन लागेको भ्रमणले सम्बन्ध अझ राम्रो बनाउने उहाँले आशा व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाका सदस्य तथा नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले सुन तस्करीमा राजनीतिक संलग्नता हुने भन्ने आरोपमा कुनै सत्यता नभएको दाबी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता गौतमले सो कुरा बताउनु भएको हो। सुन तस्करीमा राजनीतिक संलग्नता हुँदैन, यो गलत आरोप हो। कति ठाउँ बलात्कार हुन्छ, राजनीतिक संलग्नता हुन्छ त? कति ठाउँमा चोरी हुन्छ, अनि के राजनीतिक संलग्नता हुन्छ? कति ठाउँमा बाटाघाटामा मानिसहरू मार्दै हिँड्छन्, त्यहाँ राजनीतिक संलग्नता हुन्छ त? गौतमको प्रश्न थियो। सडक दुर्घटना सबै ठाउँमा संलग्नता हुन्छ। जब तथ्यले के भन्छ त्यो हेर्नुपर्छ। हरेक दलका नेताहरू त्यहाँ उपस्थित भएका छन्, उहाँको प्रश्न थियो। कर्मचारी पनि उपस्थित भएका छन् त? उहाँको प्रश्न थियो। राजनीतिक संलग्नता भएको भए उनीहरूले भन्लान् नि? उहाँको प्रश्न थियो। उहाँले आफू गृहमन्त्री हुँदा सुनकाण्ड नभएको समेत दाबी गर्नुभयो। दार्चुलाको ब्यास र सदरमुकाम खलङ्गासम्म जोड्ने एकमात्र सडक खलङ्गा तिङ्कर सडक बन्द हुँदा किसानले उत्पादन गरेको तरकारी खेतमै कुहिन थालेको छ। असार दोस्रो सातादेखि वर्षाका कारण अवरुद्ध यो सडक खण्डका विभिन्न ठाउँमा पहिरो खस्दा सडक बन्द भएको छ। सडक बन्द भएपछि ब्यासमा उत्पादित आलु ढुवानी गर्न नसकिँदा खेतबारीमै कुहिन थालेको कृषक हरिश धामीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शनिबार सामाजिक सञ्जालमा व्यक्ति व्यवहार सम्बन्धी एउटा पोस्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, भन्नलाई संसारकै सजिलो हुन्छ तर हुनलाई एकदमै गाह्रो। उहाँले थप लेख्नु भएको छ, भन्नलाई संसारकै सजिलो, हुनलाई एकदमै गाह्रो, देखाउन एकदमै सजिलो, देखिन साह्रै नै गाह्रो। सबै धर्मभन्दा ठुलो, सबै जातभन्दा माथि, सबै कर्मभन्दा ठुलो, हरेक आँटभन्दा माथि, मृत्यु हरेक दिन, धन्न सबल छौँ के त? एउटै मात्र प्रश्न छ, असल छौँ के त? उहाँले यी शब्दसहित बुनिएका कविता प्रस्तुत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भुसालले बलियो कम्युनिस्ट पार्टी अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भुसालले एकीकृत हुनुपर्ने बेलामा कम्युनिस्ट आन्दोलन फुट विभाजन र छरिएको स्थितिमा रहेको बताउनु भएको छ।
उहाँले अब फेरि बलियो कम्युनिस्ट पार्टी बनाउने कुराबाट पछि हट्न नहुने बताउनु भयो। उहाँले भन्नुभयो अहिले एउटा बलियो कम्युनिस्ट पार्टी चाहिएको छ, तर विडम्बना हाम्रो कम्युनिस्ट आन्दोलन फुट विभाजन र छरिएको स्थितिमा छ। यसलाई एकीकृत केन्द्रीकृत गर्ने प्रयास भएका थिए। एउटै नेकपा पनि बनायौँ। हामीले जनताको जनमत पनि इतिहास कायम गर्ने गरी प्राप्त गरेका थियौँ, तर एकता कायम राखिरहन सकेनौँ। तर हामी सबै फेरि बलियो कम्युनिस्ट पार्टी बनाउने कुराबाट पछि हट्न सक्दैनौँ। हामीले समाजवादी मोर्चा बनाएका छौँ। मोर्चाको सहकार्यबाट क्रमशः एकतामा पुर्याउने हो उहाँले भन्नुभयो। अहिले समाजवादी मोर्चामा नआएका भिन्न कम्युनिस्ट पार्टीका छाताहरूमा रहेकाहरूलाई पनि एउटैमा ल्याउने हाम्रो प्रयास रहनेछ उहाँले भन्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नयाँ दललाई खरेको संज्ञा दिनुभएको छ। बीपी स्मृति दिवसका अवसरमा रामेछाप पुग्नुभएका प्रमुख सचेतक लेखकले पुराना पार्टीबाट नै निकास निस्कने दावी समेत गर्नुभयो। रामेछापको भङ्गेरीमा आयोजित वृक्षारोपण कार्यक्रमका लागि प्रमुख अतिथि भएर पुग्नुभएका लेखकले भन्नुभयो, कांग्रेस सुक्याम मान्ने हिउँदको मङ्सिर पुसमा पनि उत्तिकै लयमा बग्ने नदी समान पार्टी हो। अरू खरे हुन्, ती मङ्सिर आएपछि देखिँदा पनि देखिँदैनन्। पार्टीका संस्थापक बीपी कोइराला कांग्रेस नेता मात्रै नभएर महामानव समेत भएको बताउँदै खरेलले हरेक कांग्रेसले बीपीको सिद्धान्तमा हिँड्नुपर्ने र उनका विचार अनुसरण गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2074 को निर्वाचनको नभई अहिलेको चिन्ता गर्दै संगठनलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। शनिबार बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको आजका सन्दर्भमा बीपीका विचार विषयक विचार गोष्ठीमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। हामीले विक्रमसम्म 2084 को निर्वाचनको चिन्ता गर्ने होइन, अहिलेको चिन्ता गर्ने हो, राम्रो काम गर्ने हो, संगठनलाई बलियो बनाउने हो उहाँले भन्नुभयो। उहाँले अहिले 329 स्थानीय तहको नेतृत्व गरेको कांग्रेसले 4 प्रदेश सरकारको समेत नेतृत्व गरेकाले अब राम्रो काम गरेर आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने वातावरण निर्माणमा लाग्नुपर्ने बताउनुभयो। पोखराको मुख्य चोक लखन चोक अर्थात् पृथ्वी चोकदेखि चाइना पुलसम्म सडकको दायाँ बायाँ सवारी साधन पार्किङ गर्न रोक लगाइएको छ। जिल्ला सुरक्षा समितिको निर्णयलाई आजदेखि लागू गरिने भन्दै काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको छ। जारी सूचनामा भनिएको छ, जिल्ला सुरक्षा समिति कास्कीको निर्णय तथा पोखरा महानगरपालिकाको व्यवस्थापनमा पृथ्वी चोकदेखि चाइना पुलसम्म सडकको दायाँ बायाँ कुनै पनि प्रयोजनका लागि सवारी साधन पार्किङ गर्ने कार्य मिति 2080 साउन 7 गते आइतबारदेखि पूर्ण रूपमा निषेध गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि सूचित गरिन्छ। उक्त निर्णयलाई अवज्ञा गरेको खण्डमा नियमअनुसार कारबाही गर्ने पोखरा महानगरपालिकाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि ओली गत असार 2 गते राति त्यसतर्फ जानुभएको थियो। राजधानी नाम्पेनमा शनिबार बिहान प्रधानमन्त्री हुन सेनसँग ओलीको भेट भएको उहाँको निजी सचिवालयले जानकारी दिएको छ। ओलीलाई विमानस्थलमा कम्बोडियाका परराष्ट्र मन्त्रालयका राज्य मन्त्री स्तरीय अधिकृतद्वारा स्वागत गरिएको थियो। उहाँसँगै विभिन्न देशका 22 जना वरिष्ठ राजनीतिज्ञ अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा छन्। विमानस्थलमै पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानीसँग ओलीको भेट भएको थियो। त्यस्तै ओलीले नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलकसँग पनि शिष्टाचार भेटघाट गरेको सचिवालयले जनाएको छ। जोनाथन पनि कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि कम्बोडिया जानुभएको थियो। अध्यक्ष ओली सोमबार स्वदेश फर्कदै हुनुहुन्छ। बागमती प्रदेशमा रहेका सरकार मातहतका अस्पताललाई विपन्न असहाय बेवारिसे बिरामीका लागि 10% बेड निशुल्क उपलब्ध गराउन यहाँको स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। प्रदेश स्वास्थ्य मन्त्री उत्तम जोशीका अनुसार प्रदेशका 13 जिल्लामा रहेका सरकार मातहतका अस्पतालका लागि उक्त निर्देशन जारी गरिएको छ। अस्पतालले यो निर्देशन पालना गरेका छन् कि छैनन् भनेर अनुगमन गर्न आफ्नै संयोजकत्वमा अनुगमन टोली नै बनाइएको छ। उहाँले भन्नुभयो, हामी अस्पतालमा अनुगमन पनि गर्छौँ, निर्देशन नमानेको पाइएमा त्यस्ता अस्पताललाई कारबाही पनि गर्छौँ। प्रदेश स्वास्थ्य मन्त्री जोशीकै अध्यक्षतामा बसेको बैठकले प्रदेशमा रहेका अस्पतालले कुल शैय्या मध्ये 10% विपन्न असहाय बेवारिसे बिरामीका लागि निशुल्क उपलब्ध गराउनुपर्ने निर्णय गरेको थियो। गैराती जुम्लामा 7वटा घरमा आगजनी गरेको आशंकामा जुम्ला प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएको छ। शुक्रबार राति गुठी चौर गाउँपालिकाको विभिन्न ठाउँका 7वटा घरमा आगो लगाइएको थियो। प्रहरीले शंकास्पद 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जुम्लाका प्रहरी निरीक्षक धर्मराज जोशीले बताउनुभयो। गैराती धौलपुर गाउँमा 2, बाउली गाउँमा 1, ढुँडा खोजमा 1, माथिल्लो जुहार बिजुरमा 1, खल्ला ओडामा 2 गरी 7 घरमा आगो लगाइएको प्रहरीले जनाएको छ। प्युठानमा बलात्कार आरोपमा 1 जना पक्राउ परेका छन्। 31 वर्षीय महिलाको बलात्कार गरेको आरोपमा एरावती गाउँपालिका 5 जिवाङका 30 वर्षीय अविन थापालाई शुक्रबार राति प्रहरीले नियन्त्रणमा लिएर शनिबार सार्वजनिक गरेको छ। घटना सम्बन्धमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
वीरगञ्ज महानगरपालिका 12 का लडु प्रसाद शाहले बिहान करिब 3 घण्टाको सङ्घर्ष पश्चात बल्ल तल्ल 5 लिटर खानेपानीको जो गर्न सक्नुभयो। खानेपानीको खाली जार बोकेर बिहान 4 बजे घरबाट निस्किनु भएका शाहले वीरगञ्ज बजारको मुख्य सडक र गल्लीमा जडान भएका ट्युबवेल तथा धारा चहार्दै करिब 5 किलोमिटर पैदल यात्रा गरेर बिहान 7 बजेसम्ममा बल्ल तल्ल 5 लिटर खानेपानी जम्मा गर्न सक्नुभयो। लामो समयदेखि वर्षा नभएर घरमा जडान गरिएका ट्युबवेल सुकेर पानी आउनै छाडेको छ शाहको भनाइ छ। त्यसैले पानीको जो गर्न खाली जार बोकेर बिहानै 4 बजे घरबाट निस्के, तर सडक छेउका अधिकांश ट्युबवेल सुकिसकेकाले थोरै थोरै पानी जम्मा गर्दै गर्दा घण्टा घरसम्म पुग्दा 5-6 लिटर पानी जो गर्न सकियो। जो गरिएको पानीले अहिले तत्काल केही बेरका लागि त समस्या टर्यो, तर दिनभरि कसरी चलाउने भन्ने चिन्तामा छौँ। हाम्रो 5 जनाको परिवारलाई दैनिक कम्तीमा 100 देखि 150 लिटर पानी चाहिने उहाँको भनाइ छ। सङ्घर्ष गरेर जो गरिएको 5-6 लिटर पानीले खाना पकाउन त सकिन्छ, तर के पिउने, भाँडा केले धुने र कसरी नुहाउने भन्ने समस्यामा छौँ। गर्मी मौसमको समयमा खानेपानीको समस्या वर्षेनी हुने गरे पनि अहिलेको जस्तो खानेपानीको हाहाकार कहिल्यै नदेखिएको स्थानीय 75 वर्षीय शङ्कर शाह कलावारको भनाइ छ। यो समस्या वीरगञ्जका अधिकांश मानिसहरूको समस्या हो। वीरगञ्जका अधिकांश क्षेत्रमा अहिले खानेपानीको हाहाकार भएको छ। लामो समय खडेरी परेपछि पानीका मुहान सुक्न थालेपछि चापाकल लगायतका धारामा एकाएक पानी आउन छाडेको छ। लगातार 40 देखि 45 डिग्रीसम्मको गर्मीले पानीका मुहान सुक्दै जाँदा खानेपानीको समस्या भएको स्थानीयको भनाइ छ। वीरगञ्जको छपकैया, मिना बजार, बिसुवा, नगवा, मुली, तेजारत टोल, प्रतिमा चोक, ब्राचोक, भन्सार लगायतका क्षेत्रमा स्थानीयले खानेपानीको लागि आफ्नो घरमा जडान गरेको चापाकल सुक्दै गएको छ। बिहानैदेखि साँझसम्म नै एकैनासले लागेको चर्को घामका कारण चापाकलको पानी नै सुकेर पानीको समस्या भएको वीरगञ्ज 15 बिसुवा निवासी माया लामाको भनाइ छ। मानव जीवनमा पानी बिना कुनै काम नै नहुने भन्दै पानीकै अभावले अहिले प्याक हुन थालेको उहाँको गुनासो छ। अहिले टोल, सङ्घ संस्था, विद्यालय, कल कारखानामा पानीको अभाव खड्किएको छ। लामो समयदेखिको खडेरीले पानीको मुहान सुक्न थाल्नुका साथै मोटर जल्ने तथा करेन्ट लाग्ने समेत हुन थालेको छ। महानगर क्षेत्रभित्र खानेपानीको हाहाकार देखिएपछि महानगरपालिकाले वीरगञ्जका विभिन्न स्थानमा खानेपानीका लागि ट्याङ्करबाटै पानी वितरण गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले चालु आर्थिक वर्षभित्र देशभरका सबै विद्यालयमा इन्टरनेट सेवा पुर्याउने तयारी गरेको बताउनु भएको छ। बाराको सिमरामा नेपाल टेलिकम प्रादेशिक निर्देशनालयले आयोजना गरेको कार्यक्रममा उहाँले शिक्षालाई प्रविधियुक्त बनाउन देशभित्रका सबै विद्यालयमा गुणस्तरीय इन्टरनेट पुर्याउने तयारी भइरहेको बताउनु भएको छ। धेरै विद्यालयमा इन्टरनेट सेवा पुगिसकेको र बाँकी विद्यालयमा चालु आर्थिक वर्षभित्र इन्टरनेट सेवा पुर्याइने उहाँको भनाइ थियो। पूर्वाधार निर्माणका क्रममा सरकारी निकायबीच समन्वय नहुँदा समस्या उत्पन्न हुने गरेको उल्लेख गर्दै उहाँले सडक, खानेपानी, विद्युत, दूरसञ्चारका पूर्वाधार निर्माणमा समन्वयन गर्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकार सुनचाँदी व्यवसायलाई प्रबन्धन गर्न सकारात्मक रहेको बताउनु भएको छ। नेपाल रत्न तथा आभूषण सङ्घको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले नेपाल रत्न तथा आभूषण सङ्घले व्यवसायको हक हित संरक्षणका साथै मुलुकमा रोजगारी सिर्जना, आयात प्रतिस्थापन र निकासी अभिवृद्धि गरी मुलुकको राजस्वमा योगदान दिइरहेको बताउनुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सुनचाँदी व्यवसायलाई परिष्कृत र पुरस्कृत गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्ने कुरामा सरकारले ध्यान दिन आवश्यक रहेको बताउनुभयो। सुनचाँदीमा लगाइएको 2% थप सेवा शुल्क हटाउनै पर्ने बताउनुभयो। उहाँले सुनचाँदी व्यवसायमा अतिरिक्त कर नलगाउन आग्रह गर्नुभयो। कलाकार प्रकाश सपुतको दमाई महाराजा बोलको गीत युट्युबको ट्रेन्डिङ नम्बर 1 मा आएको छ। प्रकाश सपुत नामक युट्युब च्यानलमा सार्वजनिक भएको यो भिडियोले 22 घण्टामा 13 लाख बढी भ्युज पाइसकेको छ। त्यस्तै भिडियोमा 11,000 भन्दा बढी कमेन्ट गरिएको छ। प्रकाशका अधिकांश गीतहरूले युट्युबमा सार्वजनिक भएको केही समयमा नै रेकर्ड राख्ने गरेका छन्। गत वैशाखमा उनले ल्याएको शकम्बरी बोलको गीतले युट्युबमा 7 दिनमै 1 करोड भ्युज पार गरेर नयाँ रेकर्ड राखेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय राज्य मणिपुरमा महिलालाई नग्न परेड गरेको भिडियो सार्वजनिक भएपछि घटनाका 5औं अभियुक्त पक्राउ परेका छन्। पक्राउ परेका युवक 19 वर्षका छन्। यसअघि 4 जना अभियुक्त पक्राउ परेपछि उनीहरूलाई 11 दिनको प्रहरी हिरासतमा पठाइएको थियो। यो भिडियो 19 जुलाईमा आएको थियो, जसमा केही व्यक्तिहरूले 2 महिलालाई नग्न परेड गराइरहेको देखिन्छ। शुक्रबार घटनाका मुख्य अभियुक्तको घरमा केही आक्रोशित महिलाहरूले आगजनी गरेका थिए। प्रहरीका अनुसार भिडियोमा उक्त व्यक्तिले विफानुम गाउँ नजिक भिडलाई निर्देशन दिइरहेको देखिन्छ। भिडियोमा देखाइएको महिलाका पति भारतीय सेनामा छन्। असम रेजिमेन्टमा सुबेदार भएका व्यक्तिले कारगिल युद्धमा पनि भाग लिएका थिए। मे 4 मा यस भिडियोको बारेमा काङ्कोपी जिल्लाको साइकुल प्रहरी चौकीमा उजुरी परेको थियो।
श्रीलङ्काको मुद्रास्फीति जुनमा घटेर 10.8% कायम भएको छ। श्रीलङ्काको राष्ट्रिय उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति मे महिनामा 22.1% रहेको थियो। जुन महिनामा यसमा थप कमी आई 10.8%मा झरेको जनगणना तथा तथ्याङ्क विभागले जानकारी गराएको छ। विभागका अनुसार खाद्य क्षेत्रको मुद्रास्फीति मे महिनामा 15.8% रहेकोमा गत महिना घटेर 2.5%मा झरेको छ। गैर खाद्य समूहको मुद्रास्फीति जुनमा 27.6%बाट घटेर 18.3% मा झरेको छ। गत वर्ष एनसीपीआईले 73.7% को मुद्रास्फीति रेकर्ड गरेको श्रीलङ्काको मुद्रास्फीति सेप्टेम्बर 2022 देखि निरन्तर घटिरहेको छ। श्रीलङ्काको केन्द्रीय बैंकले सन् 2023 सम्ममा पनि मुद्रास्फीतिमा गिरावट आउने अनुमान गरेको छ र सेप्टेम्बरसम्ममा विद्यमान उच्च मुद्रास्फीतिलाई एकल अङ्कमा झार्ने बताएको छ। वैज्ञानिकहरूले तापक्रम, समुद्री चाप र एटलान्टिक सागरको बरफमा देखिएका मौसम सम्बन्धी गतिविधिप्रति चिन्ता व्यक्त गरेका छन्। एकजना वैज्ञानिकले पृथ्वीमा विगतमा कहिल्यै पनि यस्तो नदेखिएको बताएका छन्। संयुक्त राष्ट्र सङ्घले युरोपमा खतरनाक उष्ण लहर अझै बढ्न सक्ने चेतावनी दिएको छ। उत्तरी गोलार्धमा उष्ण लहर चलिरहँदा ग्रिसले 50 वर्ष यताकै सर्वाधिक तातो जुलाई महिना अनुभव गरिरहेको छ। संयुक्त राज्य अमेरिकाको दक्षिणी भागमा पनि जुलाई अहिलेसम्मकै सर्वाधिक गर्मी महिना बन्न सक्ने ठानिएको छ। मौसम र समुद्र ज्यादै जटिल भएकाले यी घटनाक्रमलाई जलवायु परिवर्तनसँग तत्कालै जोडिहाल्न अप्ठ्यारो छ। तर अध्ययनहरू जारी छन् र वैज्ञानिकहरूले अझ खराब अवस्था आउन सक्ने आकलन गरिरहेका छन्। मौसमी प्रणालीका सबै स्थायी कीर्तिमानी वा असामान्य अवस्थामा रहेको यस्तै परिस्थिति मलाई थाहा छैन, लन्डन स्कुल अफ इकोनोमिक्सका वातावरणीय भूगोलविद थोमस स्मिथले भन्नुभएको छ। इम्पेरियल कलेज लन्डन स्थित जलवायु विज्ञानका प्रधानाध्यापक पाउलो सिपीले पृथ्वीमा विगतमा नदेखिएको अवस्था उत्पन्न हुनुमा खनिज इन्धनले निम्ताएको जलवायु परिवर्तन र सन् 2018 यता एल निलियो नामक प्राकृतिक मौसमी प्रणालीका कारण वृद्धि भएको तापक्रम जिम्मेवार रहेको बताएका छन्। सन् 2016 मा कायम विश्वव्यापी औसत तापक्रमको कीर्तिमान भङ्ग गर्दै यो जुलाईमा हालसम्मकै सर्वाधिक गर्मी दिन महसुस गरिएको थियो। विश्वको औसत तापक्रम पहिलो पटक 17 डिग्री सेल्सियस भन्दा माथि पुगेको थियो। जुलाई 6 मा औसत तापक्रम 17.08 सेल्सियस पुगेको युरोपेली सङ्घको मौसमी निगरानी सेवाले जानकारी दिएको छ। तेल, कोइला र ग्यास जस्ता खनिज इन्धनको प्रयोगबाट हुने उत्सर्जनलाई पृथ्वीमा तापक्रम बढ्नुको कारण मान्ने गरिन्छ। औद्योगिक काल सुरु हुनु अघिको जुन महिनाको साधारण तापक्रमभन्दा यसपटकको जुन महिनाको तापक्रम 1.47 सेल्सियसले बढी थियो। सन् 1800 आसपास औद्योगिक क्रान्ति सुरु भएपछि मानिसहरूले हरितगृह ग्यासलाई वायुमण्डलमा पठाउन थाले। एक दशक अघि सन् 2023 को गर्मीमा यस्तो परिस्थिति आउने भविष्यवाणी गर्न सकिने अवस्था थियो भन्ने प्रश्नमा लन्डन स्कुल अफ इकोनोमिक्सका स्मिथको जवाब छ, मौसम सम्बन्धी अवधारणाहरूले लामो समयको प्रवृत्तिबारे राम्रोसँग भविष्यवाणी गर्न सक्ने भए पनि 10 वर्षको पूर्वानुमान गर्न अप्ठ्यारो हुने उनले बताएका छन्। विश्वभरका समुद्रको औसत तापक्रमले पनि मे, जुन र जुलाई महिनाको विगतको तथ्याङ्कमा नयाँ कीर्तिमान रचेको छ। यो सन् 2016 को समुद्री सतहको सर्वाधिक तापक्रमको दिशामा उन्मुख भइरहेको छ। तर वैज्ञानिकहरूलाई मुख्य गरी उत्तर आन्ध्र महासागरमा बढिरहेको तापक्रमले चिन्तित तुल्याएको छ। युनिभर्सिटी अफ ब्रिस्टोलकी पृथ्वी विज्ञान सम्बन्धी प्राध्यापक डेनियल स्मिथले भनेकी छन्, हामीले आन्ध्र महासागरको यो क्षेत्रमा उष्ण लहर कहिले पनि देखेका थिएनौँ। मैले यस्तो अपेक्षा गरेको थिइनँ। जुन महिनामा आयरल्यान्डको पश्चिमी तट क्षेत्रको तापक्रम 4 देखि 5 डिग्री सेल्सियसको बीचमा थियो। त्यसलाई चरमभन्दा खराब मौसमका रूपमा उल्लेख गरिएको थियो। अमेरिकी राष्ट्रिय सुरक्षा विशेषज्ञहरूले चिनिया सरकारको स्वामित्वमा रहेको लोकप्रिय सामाजिक सञ्जाल एप्लिकेसन टिकटक राष्ट्रिय सुरक्षाका निम्ति जोखिमपूर्ण रहेको बताएका छन्। टिकटकले चिनिया सरकारलाई स्थान, बायोमेट्रिक पहिचानकर्ता र ब्राउजिङ इतिहासमा पहुँच दिने तथा प्रयोगकर्ताको जानकारी चिनिया कम्युनिस्ट पार्टीसम्म पुर्याउने गरेको सङ्घीय जाँच ब्युरो एएफबीआईले उल्लेख गरेको अमेरिकी खबर द हिलमा समाचार प्रकाशित भएको छ। एएफबीआईले सार्वजनिक गरेको उक्त सूचनाका आधारमा सिनेटर मार्क वार्नरको नेतृत्वमा सिनेटरहरूको एक समूहले हालै वाणिज्य विभागलाई लोकप्रिय सामाजिक सञ्जालमाथि नियमनको अधिकार प्रदान गर्ने कानुन बनाएको थियो। राष्ट्रपति जो बाइडेनले पनि उक्त कानुनलाई तत्काल अनुमोदन गरेका थिए। उत्तर कोरियाले कोरियाली प्रायद्वीपको पश्चिम समुद्रीतर्फ धेरै क्रुज मिसाइल प्रहार गरेको छ। दक्षिण कोरियाको बन्दरगाहमा अमेरिकी आणविक हतियारयुक्त पनडुब्बी पहर गर्ने चेतावनी दिएसँगै उत्तरले पछिल्लो मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार दक्षिण कोरियाली सेनाले अमेरिकी सेनासँग सहयोग गर्दै उत्तरका गतिविधिमा निगरानी बढाएसँगै दुई देशबीच तनाव उत्पन्न भएको जनाइएको छ। गत बुधबार मात्र उत्तर राजधानी प्योङयाङ नजिकबाट छोटो दूरीका दुईवटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। दक्षिण कोरिया र अमेरिकाले उत्तर कोरियासँग बढ्दो तनावको सामना गर्दै रक्षा सहयोग बढाउँदा मिसाइल प्रक्षेपण बढ्न थालेका हुन्। उत्तर कोरियाका रक्षा मन्त्रीले बिहिबार मात्र अमेरिकासँगको दक्षिणको निकटता विरुद्ध जवाब दिने चेतावनी दिएका थिए।
अमेरिकामा वार्षिक करिब 7,95,000 अमेरिकीहरू गलत उपचारका कारण मर्छन् वा सधैँका लागि अपाङ्ग हुने गरेको खुलासा भएको छ। एक अध्ययनका अनुसार अमेरिकामा वार्षिक ठूलो संख्यामा डाक्टर लगायतका स्वास्थ्यकर्मीले गलत उपचार गर्छन्। त्यसका कारण करिब 3,71,000 बिरामीको मृत्यु हुने गरेको छ भने 4,24,000 व्यक्तिको सधैँका लागि अपाङ्ग हुने गरेका छन्। एम्बुलेटरी क्लिनिकहरू र आपतकालीन विभागमा रोग पत्ता लगाउँदा हुने गल्तीका कारण हुने दुर्घटनाको तथ्याङ्कसँग जोन्स हपिकिन्स आर्मस्ट्रङ इन्स्टिच्युट सेन्टर फर डायग्नोसिस एनालाइसिसको रिपोर्टमा उल्लेख गरिएका तथ्य मेल खान्छ। यो अध्ययनका प्रमुख लेखकले यो नतिजाले सार्वजनिक स्वास्थ्य क्षेत्रमा आपतकालीन अवस्थाको सङ्केत गरेको बताउँछन्। उनले रोगको निदानमा हुने गल्ती सबैभन्दा ठूलो स्वास्थ्य सङ्कट भएको बताएका छन्। उनले भनेका छन्, यो सङ्कट हामीले सामना गरिरहेका छौँ। चाखलाग्दो कुरा के छ भने प्रतिवेदन जारी हुँदासम्म पनि अमेरिकी नागरिक उपचारका क्रममा हुने लापरवाहीका बारेमा जानकारी थिएनन्। प्रतिवेदनमा भनिएको छ, डाक्टरहरूले कम्तीमा 11% बिरामीको गलत रोग भनिदिन्छन्। कतिपय रोग पत्ता लाग्ने सम्भावना कम हुन्छ भने आधाभन्दा बढी अवस्थामा पत्ता नलागेका अरू पनि हुन्छन्। उदाहरणका लागि हृदयघातको गलत निदान हुने सम्भावना कम हुन्छ। यो रोगमा अमेरिकाले दशकौंदेखि लगानी गरेको छ। अर्कोतर्फ स्पाइनल कर्डका रोगमा प्राय गलत उपचार गरिन्छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज एउटा फरक प्रसङ्ग, अभिभावकको अत्याधिक कडाइले बालबालिकामा कस्तो मानसिक समस्या ल्याउन सक्छ, यो सम्बन्धी प्रसङ्ग। हरेक आमा बुबाको चाहना हुन्छ कि आफ्नो सन्तान हुर्केर सफल र जिम्मेवार व्यक्ति बनोस्। यही कारणले उनलाई बाल्यकालदेखि नै शिष्टाचार र अनुशासनमा राख्ने प्रयास भइरहेको हुन्छ। तर कहिलेकाहीँ आमा बुबाले आफ्ना सन्तानलाई अनुशासनमा राख्नका लागि धेरै कडा बन्छन्। यदि तपाईँले पनि यसो गरिरहनु भएको छ भने ध्यान दिनुहोस्, किनभने यसो गर्दा तपाईँको बच्चालाई मानसिक रोगी बनाउन सक्ने एक अध्ययनले देखाएको छ। आमा बुबाको कठोरताले बालबालिकाको मानसिक स्वास्थ्यलाई असर गर्न सक्छ। युनिभर्सिटी अफ क्याम्ब्रिज एन्ड डल्भिनले हालै गरेको एक अध्ययनमा आमा बुबाले बच्चासँग कडाइका साथ बोल्ने हो भने उनीहरूको मानसिक स्वास्थ्यमा क्षति पुग्न सक्ने कुरा बाहिर आएको छ। यस अनुसन्धानमा 7,500 भन्दा बढी बालबालिकालाई समावेश गरिएको थियो। बालबालिकाको अगाडि कडा व्यवहार गर्दा उनीहरूमा मानसिक रोग निम्तिन सक्छ। अन्वेषकहरूले बालबालिकाको समूहमा अध्ययन गरी 10% बालबालिकामा मानसिक स्वास्थ्य समस्याको उच्च जोखिम रहेको बताएका छन्। यस्ता बालबालिकामा अभिभावकले लिने कडाइको सामना गर्ने बानी बढी रहेको पाइएको उक्त अध्ययनले देखाएको छ। तर बालबालिकाको मानसिक स्वास्थ्य बिग्रिनुमा अभिभावकको कठोरता मात्र नभई शारीरिक स्वास्थ्य, लैङ्गिक वा सामाजिक हैसियत पनि जिम्मेवार हुने अनुसन्धानबाट प्रमाणित भएको छ। आमा बुबाले लगाएको अनुशासनले साना बालबालिकाको तुलनामा 9 वर्षभन्दा माथिका बालबालिकाको मानसिक स्वास्थ्यमा बालबालिकालाई कठोर व्यवहार गर्दा उनीहरूमा पर्ने असरहरूमा सबैभन्दा पहिले बच्चाहरूलाई अत्याधिक कडाइ गर्दा उनीहरूको विकासमा नराम्रो असर पर्न सक्छ। यस्ता बालबालिकामा आत्मविश्वासको कमी हुन सक्छ। आफ्नो हरेक काममा अरूको भर पर्न थाल्छ। यस्ता बालबालिकाले नयाँ चिजहरू प्रयास गर्न सक्षम हुँदैनन्। आफूसँग केही गल्ती भयो भने त्यसका लागि उनीहरूलाई गाली वा सजाय दिइनेछ भन्ने डर सधैँ उनीहरूमा हुन्छ। आत्मविश्वासको कमीका कारण उनीहरू नयाँ प्रयोग गर्न हिचकिचाउँछन्। त्यस्तै कडा अभिभावकत्वको कारण उनीहरू आफ्नो मनको कुरा खोलेर बोल्न सक्दैनन्, जसका कारण उसलाई भित्रभित्रै निसासिएको महसुस हुन्छ र यसकै कारण डिप्रेसनको शिकार बन्न सक्छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो न्युज बुलेटिन तपाईँले हाम्रो फेसबुक पेज InsideNepalNews.com मा पनि हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।